हेलो साथीहरू, स्वागत छ तपाईलाई लर्नर सिरिजमा। र आजको भिडियोमा हामी लोक सेवा आयोगको प्राविधिक तर्फको कम्प्युटर अपरेटरको मोडल क्वेसन लिएर आज हामी आएछौँ। यो तपाईलाई यो रिटन एक्जामिनेसनको लागि हो, लिखित परीक्षाको लागि तपाईलाई यो 50 मार्कको आउँछ। यसमा मात्रै लिखित हुन्छ, त्यसपछि प्र्याक्टिकल हुन्छ तपाईको। यसमा अरु एक्जाममा त लिखितमा यति मात्रै क्वेसन आउँछ, 50 वटा क्वेसन। त्यो सबै तपाईलाई अब्जेक्टिभ क्वेसन हुनेछ, टिक मार्ने बेला। अनि तपाईको यो 45 मिनेटको हुनेछ। र अब हामी यसको क्वेसनहरु हेर्नेछौँ कम्प्युटर अपरेटरको। यो तपाईलाई धेरै नै इम्पोर्टेन्ट क्वेसनहरु, मोडल क्वेसन मैले यहाँ राखेको छु। अब हामी लाग्छौँ यसको क्वेसनहरुतर्फ। र क्वेसन नम्बर 1 मा के भनेको छ भने यहाँ तपाई हेर्न सक्नुहुन्छ, अपरेटिङ सिस्टम कन्सेप्ट स्टार्टेड इन। यहाँ फर्स्ट जेनेरेसन अप्सनमा दिएको छ, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन। यो कुन जेनेरेसनदेखि हाम्रो अपरेटिङ सिस्टमको कन्सेप्ट आयो? र यसको सही उत्तर भनेको तपाईलाई थर्ड जेनेरेसनदेखि हाम्रो यो कन्सेप्ट आएको छ अपरेटिङ सिस्टमको। त्यसैगरी अब क्वेसन नम्बर 2 मा राखेको छ, व्हाट इज द फंक्सन अफ रोम बायोस? रोम बायोसको फंक्सन के छ? र यसको सही उत्तर हुन्छ हाम्रो पोस्ट अपरेसन र हाम्रो त्यसपछि हुन्छ बुट स्टार्ट अफ अपरेसन। यो हाम्रो दुईटा फंक्सन हुन्छ रोम बायोसको। तपाईले हेर्न सक्नुहुन्छ यस्तो रोम हुन्छ, यो कम्प्युटर भित्र हाम्रो यो दिएको हुन्छ। म तपाईलाई यसमा सबैको एक्सप्लेनेसन पनि दिनेछु र यहाँ पिक्चरहरु पनि राखेको छु, यही भिजुअल तपाईलाई गाइड होस् भनेर। यस्तो टाइपको रोम हुन्छ, यहाँको भित्रमा हेर्न सक्नुहुन्छ। यसको रोम बायोस चिपहरु हुन्छ भित्र पसेको। यही रोम भित्रै हाम्रो बायोस चिप हुन्छ। यसबाट नै हाम्रो कम्प्युटरहरु स्टार्ट हुन्छ। जति पनि स्टार्ट गर्ने प्रोग्राम हुन्छ नि, सबै रोम भित्र नै पसेको हुन्छ। यसमा यो पनि POS भनेको पावर अन सेल्फ टेस्ट मोड यसलाई भन्छ। यो सबै काम हाम्रो रोम भित्र हुन्छ। यसको प्रोग्रामिङ रोम भित्र राखिएको हुन्छ बायोसको। त्यसैले यसको अप्सन हुन्छ बोथ A एन्ड B। अब क्वेसन नम्बर 3 मा हाम्रो के रहेको छ भने, मोनिटर इज VDU, TV, VUD, नन अफ द अबभ। यसको सही उत्तर भनेको हाम्रो VDU, यानी कि भिजुअल डिस्प्ले युनिट। मोनिटर भनेको के हो? एउटा भिजुअल डिस्प्ले गर्ने युनिट हो। त्यसैगरी क्वेसन नम्बर 4 मा के हुन्छ हाम्रो, एन इनपुट डिभाइस युज्ड इन बैंक। बैंकमा युज गर्ने इनपुट डिभाइस कुन हो? यति मध्ये POS, MICR, OMR, OCR। र यसको सही उत्तर हो MICR, जसको फुल फर्म हुन्छ म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्नाइजेसन। यो तपाईलाई चेकहरुको प्रोसेसिङ गर्नमा युज हुन्छ। लार्ज धेरै चेकहरु हुन्छ नि, यसमा एउटा म्याग्नेटिक इङ्कको क्यारेक्टर राखिएको हुन्छ लास्ट। यो तलमा तपाईँ हेर्नुहुन्छ चेकमा, चेकको कुनामा नम्बर हुन्छ नि, त्यही नम्बर यहाँ यो मेसिन हुन्छ म्याग्नेटिक इङ्क MICR भनेर। यही मेसिनले यो त्यो कोडलाई रिडिङ गर्छ। जति पनि कोड हुन्छ नि, कोडलाई चेक गरेर अनि त्यहाँबाट प्रोसेसिङ गर्छ चेकको। त्यसैले यो हाम्रो मेसिनद्वारा गर्ने हो चेकको जति पनि प्रोसेसिङ हुन्छ, भेरिफिकेसनहरु। त्यसलाई हामी म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्नाइजेसन भन्छौँ। त्यसैगरी क्वेसन नम्बर 5 मा रहेको छ, व्हिच वान इज ओड? यो मोनिटर, कन्सोल, यति मध्ये कुन ओड हो? यो मोनिटर, स्क्रिन प्रिन्टर त सबैलाई आउटपुट डिभाइस हो, तर कन्सोल भनेको एउटा टर्मिनल हुन्छ। यो एउटा कम्प्युटर जस्तो एउटा टर्मिनल हो कन्सोल भनेको। यो हाम्रो कन्सोल भनेको यो ओड हुन्छ यति मध्येमा। पहिला कन्सोल युज हुन्थ्यो। यो टर्म भनेको मेन फ्रेम कम्प्युटर आउँछ नि, मेन फ्रेम कम्प्युटरलाई त्यो कन्ट्रोल गर्नको लागि युज हुन्थ्यो। एउटा मोनिटर जस्तो हुन्छ, मोनिटर र किबोर्ड दुवै यसमा हुन्छ। त्यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, टु प्रोटेक्ट आवर PC फ्रम सडन इन्टरप्सन अफ कमर्सियल लाइन। बिचमा सडन इन्टरप्सन, केही रुकावटहरु हुन्छ नि, बिचमा कमर्सियल लाइनहरु गयो भने त्यस्तो बेलामा हामीले त्यसलाई प्रोटेक्ट गर्नको लागि हामीले के युज गर्छौँ, कुन डिभाइस? त यसको सही उत्तर हुन्छ हाम्रो UPS। भोल्ट गार्ड तपाईले यो भोल्टेजको लागि मात्रै युज हुन्छ, भोल्ट गार्ड स्टेबलाइजरहरु, स्टेबलाइजर भोल्टेज मिलाउनको लागि। अनि यसको सही उत्तर भनेको हाम्रो UPS हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ UPS को यो हाम्रो यो डिभाइस हो, UPS यस्तो डिभाइस हुन्छ यो। त्यसैगरी यहाँ क्वेसन नम्बर 7 मा के भनिन्छ भने, अ क्यारेक्टर इज इक्वल टु। एउटा क्यारेक्टरमा कति बिट बाइट हुन्छ? त यसको हाम्रो सही उत्तर भनेको 1 बाइट हो। क्यारेक्टर भनेको के हो? कुनै पनि एउटा लेटर, नम्बर अथवा सिम्बलहरु भयो। सपोज A भनेको एउटा क्यारेक्टर भयो, त्यसैगरी C भनेको यहाँ एउटा क्यारेक्टर भयो। जुनसुकै लेटर अथवा सिम्बलहरु तपाईँ टाइप गर्न सक्नुहुन्छ नि कम्प्युटरमा, सबै भनेको तपाईँ एउटा क्यारेक्टर नै हुन्छ। एउटा क्यारेक्टरमा हाम्रो 1 बाइट हुन्छ, जसलाई हामी 8 बिट पनि भन्छौँ। 1 बाइट इज इक्वल टु 8 बिट्स।
त्यसै गरी यहाँ बी भनेको यसको राइट एन्सर हो। त्यसै गरी क्वेसन नम्बर 8 मा के हुन्छ हाम्रो द एरेन्जिङ अफ डाटा इन लजिकल सिक्वेन्स इज कल्ड सर्टिङ भन्छ यसलाई। जुनसुकै त्योमा सिक्वेन्समा एरेन्ज गरेर भन्छ त्यसलाई हामी सर्टिङ भन्छौँ। त्यसै गरी क्वेसन नम्बर 9 मा हाम्रो के हुन्छ भने व्हिच अफ द फलोइङ इज युज्ड ओन्ली फर डाटा एन्ट्री एन्ड स्टोरेज एन्ड नेभर फर प्रोसेसिङ। यहाँ कुन डिभाइस छ जुन डाटा एन्ट्रीको लागि मात्रै काम लाग्छ अथवा स्टोरेजको लागि, यहाँ प्रोसेसिङहरू केही हुँदैन। यसलाई हामी भन्छौँ डेडिकेटेड डाटा एन्ट्री सिस्टम। यसमा डाटा एन्ट्री बाहेक अरू कुनै काम हुँदैन। त्यसै गरी क्वेसन नम्बर 10 मा हाम्रो रहेको छ हाई लेभल ल्याङ्ग्वेज इज अल्सो कल्ड। हाई लेभल ल्याङ्ग्वेजमा यो पनि भनिन्छ यहाँ बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज, प्रब्लम ल्याङ्ग्वेज, म्याथमेटिकल ओरिएन्टेड ल्याङ्ग्वेज सबै यसको एन्सर हुन्छ अल अफ द अबभ, तिनटै हुन्छ। त्यसै गरी क्वेसन नम्बर 11 मा हाम्रो रहेको छ व्हिच वान अफ द फ्लोइङ इज द फास्टेस्ट मेमोरी। यहाँ फास्टेस्ट मेमोरी कुन हो? यहाँ तपाईँ हेर्न सक्नुहुन्छ फास्टेस्ट मेमोरीको मैले यहाँ चार्ट दिएको छु। माथिमा सबभन्दा फास्टेस्ट भनेको सिपियु भित्र भएको रेजिस्टर हुन्छ हाम्रो। सिपियु भित्र पनि तपाईँलाई एउटा मेमोरी हुन्छ जसलाई हामी रेजिस्टर मेमोरी भन्छौँ, त्यो हाम्रो सबभन्दा फास्टेस्ट हुन्छ। त्यसपछि हाम्रो क्यास मेमोरी हुन्छ, त्यसपछि हाम्रो मेन मेमोरी हुन्छ, त्यसपछि हाम्रो सेकेन्डरी मेमोरी। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको च्याट छ यो कुन कुन फास्ट छ भनेर। त्यसै गरी हाम्रो रेजिस्टर यहाँ फर्स्ट हो, रेजिस्टर मेमोरी सबभन्दा बढी फास्टेस्ट मेमोरी छ। त्यसै गरी फर्स्ट लेयर इन ओएसआई रिफरेन्स मोडल। यो तपाईँलाई ओएसआई मोडल पढेपछि थाहा हुन्छ यहाँ हाम्रो फर्स्ट लेयर कुन हुन्छ ओएसआई रिफरेन्स मोडल। यो भनेको हाम्रो ओएसआई मोडलको यहाँ तपाईँ हेर्न सक्नुहुन्छ डायग्राम यो हाम्रो ओएसआई मोडलको लेयरहरू छ। यसमा हाम्रो फर्स्टमा आउँछ हाम्रो फिजिकल लेयर। तपाईँलाई एप्लिकेसन पनि आउँछ तलबाट माथिबाट एप्लिकेसन हुँदै फेरि यहाँबाट फिजिकल हाम्रो भनेको यो फर्स्ट लेयर सबभन्दा फर्स्टमा हाम्रो यो फिजिकल लेयर हुन्छ। त्यसै गरी हाम्रो यो फर्स्ट लेयरमा फिजिकल लेयर हुन्छ, हार्डवेयर लेयर जसलाई पनि हामी भन्छौँ। फिजिकल डाटा लिङ्क नेटवर्क लेयरलाई हामी हार्डवेयर लेयर भन्छौँ भने ट्रान्सपोर्टहरू भयो हार्ट अफ ओएसआई, अनि यो भनेको माथिको तिनवटा भनेको सफ्टवेयर लेयर हुन्छ हाम्रो। हाम्रो क्वेसन नम्बर 13 मा के भनिन्छ भने एड्रेस एसाइन टु द कम्प्युटर व्हेन कम्प्युटर कनेक्टेड इन अ नेटवर्क इज नोन एज। कम्प्युटरलाई जुन एड्रेस एसाइन गरिन्छ नेटवर्कमा भएको कम्प्युटरलाई त्यसलाई हामी के भन्छौँ आइपी अथवा इन्टरनेट प्रोटोकल एड्रेस भनिन्छ। तपाईँको कम्प्युटरको पनि आइपी एड्रेस होला, तपाईँ 192 समथिङहरू यस्तो हुन्छ नि, यो भनेको हाम्रो आइपी एड्रेस हुन्छ। दुईवटा आइपी हुन्छ, एउटा पब्लिक आइपी हुन्छ, एउटा प्राइभेट आइपी पनि हुन्छ। तपाईँ राउटरमा दुईवटा आइपी होला। त्यसै गरी हाम्रो क्वेसन नम्बर 14 मा के भन्छ भने एफडिडिआई स्ट्यान्ड फर, र यसको एन्सर हुन्छ हाम्रो फाइबर डिस्ट्रिब्युटेड डेटा इन्टरफेस, यसको सही एन्सर हो। त्यसै गरी क्वेसन नम्बर 15 मा भनिन्छ हाम्रो व्हिच अफ द फ्लोइङ इज नट एन अपरेटिङ सिस्टम। यतिमध्ये कुन हाम्रो अपरेटिङ सिस्टम छैन? यो डस पनि हाम्रो अपरेटिङ सिस्टम हो, लिनक्स पनि हो, विन्डोज पनि हो, तर ओराकल छैन। एउटा कम्पनी हो ओराकल भनेको सफ्टवेयर कम्पनी। त्यसै गरी क्वेसन नम्बर 16 मा हाम्रो के रहेको छ भने व्हिच अफ द फ्लोइङ इज नट अ लेयर अफ एन अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको लेयर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ फिगरमा, यो लिनक्स अपरेटिङ सिस्टमको लेयर हो। हार्डवेयर हुन्छ, कर्नेल, सेल, एप्लिकेसन, युटिलिटिज यस्ता लेयरहरू हुन्छ हाम्रो। यहाँ यसमध्येमा तपाईँ हेर्न सक्नुहुन्छ क्रिटिकल सेक्सन छैन। यो कर्नेल पनि हुन्छ, सेल पनि हुन्छ, एप्लिकेसन प्रोग्राम पनि हुन्छ, अनि डी हाम्रो यो हुँदैन क्रिटिकल सेक्सन। त्यसै गरी 17 नम्बरमा रहेको छ हाम्रो यो स्क्यान डिस। यो हाम्रो डसबाट क्वेसन रहेछ, एमएस डसबाट। यसको सही उत्तर हुन्छ हाम्रो तिनटै यहाँ काम हुन्छ स्यान्डिसबाट। डिसलाई चेकिङ गर्ने, गिभ इन्फर्मेसन अबाउट डिस, रन फ्रम डस मोडबाट छ किनभने डस छ भने। यो डिसलाई चेकिङहरू गर्ने, एरर चेकिङ गर्ने काम गर्छ हाम्रो स्क्यान डिसले। त्यसै गरी क्वेसन नम्बर 18 मा हाम्रो रहेको छ इन कम्प्युटिङ वाट इज द प्रोसेस बाई व्हिच रनिङ कम्प्युटर सिस्टम इज स्टार्टेड विदाउट द निड टु इन्टरप्ट द पावर। यहाँ पावर नगरिकन पावरबाट हामीले त्यो कम्प्युटर स्टार्ट गर्छ भने त्यसलाई हामी चाहिँ कोल्ड बुट भन्छ। भने बिना पावरकै हामीले स्टार्ट गऱ्यो भने, जसलाई रिस्टार्ट पनि भन्छ हामीले गऱ्यो भने, त्यसलाई हामी वार्म बुट भन्छौँ। दुईवटा हुन्छ, एउटा कोल्ड बुट एउटा वार्म बुट। यो भनेको हाम्रो पावर बटन थिचेर गर्ने भनेको जुन हामी बुटिङ गर्छौँ त्यसलाई हामी कोल्ड बुट भन्छौँ, र बिना पावर बटनकै थिचेर जसलाई हामी रिस्टार्ट भन्छौँ त्यसलाई वार्म बुट भन्छ।
त्यसै गरी क्वेसन नम्बरमा 19 मा के हुन्छ भने हाम्रो विच अफ द फ्लोइङ इज द एक्सटेन्सन अफ वर्ड प्याड र यसको हाम्रो उत्तर हुन्छ .rtf रिच टेक्स्ट फर्मेट भनिन्छ। वर्ड प्याडको एक्सटेन्सन के हुन्छ हाम्रो, म तपाईँलाई यो प्र्याक्टिकल पनि यहाँ आएर देखाउन सक्छु। यहाँ हेर्न सक्नु तपाईँलाई, यहाँ फाइलमा गएर हामीले यहाँ सेभ एज गऱ्यो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, सेभ अथवा गऱ्यो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सेभ एज टाइप आरटिएफ भनेको रिच टेक्स्ट फर्मेट, यो हाम्रो हुन्छ वर्ड प्याडमा। अरू हुन्छ ओपन डकुमेन्ट टेक्स्ट डकुमेन्ट, यहाँ पनि गर्न सक्नुहुन्छ। अनि रिच टेक्स्ट फर्मेट भनेको यो हाम्रो के हो, वर्ड प्याडको एक्सटेन्सन हो आरटिएफ। अनि यो फर्मेट नै छ जुन हाम्रो यहाँ तपाईँ एउटा अर्को हुन्छ पनि छ यसको विच फाइल फर्मेट, क्वेसन नम्बर 20 मा रहेको छ विच फाइल फर्मेट इज सपोर्टेड टु अल प्रोग्राम्स, कुन फाइल फर्मेट छ जुन हरेक प्रोग्राममा सपोर्ट हुन्छ, यसलाई हामी आरटिएफ भन्छौँ। त्यही फाइल नै हुन्छ रिच टेक्स्ट फर्मेट, वर्ड प्याडकै फाइल हुन्छ जुन हरेक प्रोग्राममा हामीले सपोर्ट गर्छ। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ विच भ्यू विल एलाउ यु टु सी एक्ज्याक्ट कन्टेन्ट र यसको हाम्रो हुन्छ आउटलाइन भ्यू। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्डको यो क्वेसन रहेको छ। माइक्रोसफ्ट वर्डमा तपाईँ हेर्ने हो भने यहाँ तपाईँ हेर्नुहुन्छ भ्यूमा गयो भने यहाँ 3टा भ्यू हुन्छ, प्रिन्ट लेआउट भ्यू, फुल स्क्रिन रिडिङ भ्यू, वेब लेआउट। त कुनमा हामीलाई सबै कुरा देखिन्छ जस्ताको त्यस्तै भनेको विच भ्यू विल एलाउ यु टु सी एक्ज्याक्ट कन्टेन्ट, जुन हामीले यो प्रिन्ट लेआउट भ्यू जुन हाम्रो सुरु डिफल्टमै हुन्छ यस्तै, जुन हाम्रो जस्तो कन्टेन्ट देखिन्छ नि यहाँ त्यस्तै हाम्रो त्योमा हुन्छ एक्ज्याक्टमा पेपरमा पनि प्रिन्ट गरेर, यसले हामी प्रिन्ट लेआउट भ्यू भन्छ। यसमा कुनै सर्ट गरेको हुँदैन, कुनै काटिएको हुँदैन केही कुरा, तर आउटलाइन भ्यूहरूमा काटेको हुन्छ, यसमा फुल स्क्रिन रिडिङमा फुल भएको हुन्छ, फरक हुन्छ। यो भनेको हाम्रो एक्ज्याक्ट जस्ता हुन्छ जस्ताको त्यस्तै। त्यसै गरी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ टु स्टार्ट प्रिन्टिङ डकुमेन्ट हामीले के गर्नुपर्छ, Ctrl+P थिच्यो भने अनि इन्टर गर्यो भने तपाईँ प्रिन्टिङ गर्न सक्नुहुन्छ प्रिन्टिङ डकुमेन्टको लागि। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले वर्डमा गएर यहाँ Ctrl+P थिचेर इन्टर गर्यो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो प्रिन्टिङ यसरी सुरु भइसक्यो। यहाँ प्रिन्ट आउटपुट, यहाँ मेरो प्रिन्टर जोडेकै छैन, Ctrl+P तपाईँ इन्टर गर्यो भने डाइरेक्ट तपाईँको प्रिन्टमा यो अटोमेटिक प्रिन्टिङ सुरु भइसक्छ। यसलाई हामीले क्यान्सल गर्छौँ। त्यसै गरी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 23 मा के भनिन्छ भने टु सेलेक्ट इन्टायर डकुमेन्ट। यहाँ तपाईँलाई म प्र्याक्टिकल पनि देखाइरहेको छु हरेक कुराको लगभग। यहाँ के भनिन्छ भने टु सेलेक्ट इन्टायर डकुमेन्ट ट्रिपल क्लिक अन, इन्टायर डकुमेन्टलाई सेलेक्ट गर्नको लागि हामी के गर्छौँ, ट्रिपल क्लिक अन लेफ्ट मार्जिन। यहाँ लेफ्ट मार्जिनलाई ट्रिपल क्लिक गऱ्यो भने तपाईँ सबै डकुमेन्टलाई सेलेक्ट गर्न सक्नुहुन्छ, अथवा Ctrl+A पनि हुन्छ, तर हाम्रो अप्सनमा त्यो दिएको छैन। यहाँ तपाईँ यहाँ के हुन्छ यसको एन्सर ट्रिपल क्लिक अन लेफ्ट मार्जिन। यो पनि म तपाईँलाई देखाइदिन्छु अहिले प्र्याक्टिकल गरेर। यहाँ मैले केही लेख्छु पहिला, यहाँ तपाईँ यो मैले सबै कुरा लेखेँ। अब यहाँ मलाई सबै सेलेक्ट गर्नु छ भने मैले के गर्छु भने यो लेफ्ट मार्जिन जुन हुन्छ नि हाम्रो, यो भनेको हाम्रो के हो लेफ्ट मार्जिन। यसले हामीले तीनपल्ट क्लिक गऱ्यो भने 1 2 3 यहाँ तपाईँ 3पल्ट क्लिक गऱ्यो भने लेफ्ट मार्जिनलाई तपाईँको इन्टायर डकुमेन्ट सबै डकुमेन्ट सिलेक्ट हुन्छ। यहाँ यति पनि छ त्यो, यसरी तपाईँ गर्न सक्नुहुन्छ यसको। त्यसै गरी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 24 मा विच फर्मेट इज दिस इन ऱ्याम इन एमएसएम वर्ड। यहाँ जुन छ नि यो ऱ्यामलाई यो बिचमा त्यो गएको छ, यस्तो मिस्टेक छ, जुन चाहिँ हामी मिस्टेक भन्छौँ, यो डाँडी पारेको छ यस्तो, यसलाई हामी के भन्छौँ, कुन फर्मेट भन्छौँ। र यसको सही उत्तर हो भनेको हाम्रो स्ट्राइक थ्रु हुन्छ। यहाँ तपाईँले देखाइदिन्छु यो माथिमा यो जुन हुन्छ नि हाम्रो होममा गयो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो बिचको, यो भनेको हाम्रो स्ट्राइक थ्रु हुन्छ। यहाँ तपाईँ हेर्नुहुन्छ सबै डकुमेन्टमा स्ट्राइक थ्रु आइसकेको छ। यो हाम्रो बिचको जुन हुन्छ अन्डरलाइन पछि यहाँ, अनि अन्डरलाइन भनेको तलमा हुन्छ, जुन तलमा जुन डाँडी आउँछ त्यो भनेको अन्डरलाइन हो, अनि बिचमा यस्तो आयो भने हामी स्ट्राइक थ्रु भन्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्ट्राइक थ्रु
यो अप्सनमा पनि आउँछ ड्रा अ लाइन थ्रु द मिडल अफ द सिलेक्टेड टेक्स्ट। सिलेक्टेड टेक्स्टको बिचबाट लाइन जुन हामी तान्छौँ यसलाई हामी स्ट्राइक थ्रु भन्छौँ। त्यसै गरी कोल्याट कपिज भनेको के हो? यो हाम्रो एउटा प्रिन्टिङ गर्ने तरिका हो कोल्याट कपिज भनेको। यहाँ म तपाईँलाई देखाइदिन्छु कोल्याट कपिजको। यो हामीलाई सपोज तपाईँलाई धेरै प्रिन्टिङहरू गर्नु छ भने हामीले के गर्छौँ भने सपोज तपाईँलाई एउटैको 4-5वटा डकुमेन्टहरू छ, 5 र 6वटा कपी प्रिन्ट गर्नु छ धेरैजनाको लागि भने हामी दुई तरिकाले गर्न सक्छौँ कि यहाँ तपाईँलाई म देखाइदिन्छु अहिले कन्ट्रोल पीमा गएर यहाँ प्रिन्टिङको यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कोल्याटेड कपिजमा। यहाँ कोल्याट कपिजमा के हुन्छ भने दुईवटा हुन्छ, एउटा कोल्याट कपिज हुन्छ अनकोल्याट कपिज हुन्छ। अनि कोल्याटेडमा के हुन्छ भने हामीले सपोज डकुमेन्टहरू छ भने हामीले 1 2 3 यसरी सिरियली प्रिन्ट गर्नु छ भने तपाईँ कोल्याट कपी युज गर्नु सक्नुहुन्छ। कोल्याट कपिज भनेको सिरियली प्रिन्टिङ गर्नु भनेको कोल्याट कपिज हो। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ वाट इज द मिनिमम जुम साइज भनेको के हो हाम्रो? यो हाम्रो माइक्रोसफ्टबाट मिनिमम कतिसम्म हामी जुम गर्न सक्छौँ अनि यसको सही उत्तर हामीले भनेको हाम्रो 10% हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाइदिन्छु। यहाँ यो जुम गऱ्यो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जुम बटनमा जुममा तपाईँ यहाँ मिनिमम कति 10सम्म गर्न सक्नुहुन्छ, त्योभन्दा तल हामी गर्न सक्दैनौँ। त्यसै गरी म्याक्सिमम पनि सोध्नु तपाईँलाई, म्याक्सिमम सोध्यो भने तपाईँ म्याक्सिमम 500सम्म यहाँ तपाईँ जुम गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 27 मा हाम्रो रहेको छ डिफल्ट पेपर साइज एन्ड ओरिएन्टेसन इज। हाम्रो जुन हुन्छ नि माइक्रोसफ्ट वर्डमा हाम्रो डिफल्ट साइज कति हुन्छ पेपरहरूको, कुन साइज हुन्छ डिफल्टमा? डिफल्ट भनेको हाम्रो 8.5 × 11 इन्च। यो हाम्रो पोर्ट्रेटमा हुन्छ, पोर्ट्रेट फर्मेटमा ओरिएन्टेसन यसको दुईवटा ओरिएन्टेसन, एउटा पोर्ट्रेट हुन्छ र ल्यान्डस्केप। तर डिफल्ट भनेको हाम्रो पोर्ट्रेट हुन्छ। यो पनि तपाईँलाई क्वेसन आउँछ कुन डिफल्टमा हाम्रो ओरिएन्टेसन हुन्छ भनेर कहिलेकाहीँ, र यसको पोर्ट्रेट हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पेज लेआउटमा गइसकेपछि यहाँ हामी ओरिएन्टेसनमा जान्छौँ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो डिफल्टमा पोर्ट्रेट रहेको छ। यहाँ तपाईँले क्लिक गऱ्यो भने यहाँ पोर्ट्रेटमा अनि पेपरमा हामीले क्लिक गऱ्यो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो पेपर साइज डिफल्टमा हाम्रो लेटर हुन्छ अनि यसको विड्थ कति हुन्छ 8.5 इन्च इन्टु हाइट यसको 11 इन्च हुन्छ। 8.5 × 11 यो हाम्रो डिफल्ट हुन्छ। त्यही क्वेसन हामीले सोधेको छ डिफल्ट भनेको हाम्रो के हो 8.5 इन्टु लेटर साइज हुन्छ, पेपरको लेटर साइज। यहाँ लेटर साइज हुन्छ हाम्रो लेटर साइज डिफल्टमा हुन्छ अनि 8.5 × 11 इन्च यो भनेको हाम्रो डिफल्ट हो, डिफल्ट साइज हो पेपरको। त्यही हामीले सोधेको छ क्वेसनमा 8.5 × 11 पोर्ट्रेट। त्यसै गरी क्वेसन नम्बर 28 मा के हुन्छ भने विच इज नो द टाइप अफ इन्डेन्ट एभाइलेबल इन एमएस वर्ड। एमएस वर्डमा कुन इन्डेन्ट हुँदैन, राइट हुन्छ, लेफ्ट हुन्छ, ह्याङ्गिङ हुन्छ, तर सेन्टर भनेको हाम्रो हुँदैन। यो माथिमा जुन हुन्छ नि हाम्रो यो भनेको हाम्रो इन्डेन्ट हो। यो माथिको भयो हाम्रो लेफ्ट फर्स्ट लाइन इन्डेन्ट, माथिमा लेफ्ट इन्डेन्ट, यो हाम्रो भनेको राइट इन्डेन्ट हुन्छ। अनि तलको जुन हुन्छ यो तलको हाम्रो जुन हुन्छ त्यसलाई हुन्छ हाम्रो ह्याङ्गिङ इन्डेन्ट भन्छ जसलाई। 29 मा रहेको छ feature that enables several people to work and create on document हुन्छ। यो हाम्रो क्लाउडमा प्रायः हुन्छ। एउटै डकुमेन्टमा धेरैजनाले काम गर्न सकिन्छ भने यस्तो फिचरलाई हामीले डकुमेन्ट कोलाबोरेसन भन्छौँ। कोलाबोरेट गर्नु भनेको नामबाट थाहा हुन्छ। त्यसै गरी क्वेसन नम्बर 30 मा रहेको छ एमएस एक्सेलमा, अब हाम्रो एक्सेलमा आइसक्यो हामी, यहाँसम्म हाम्रो वर्डको थियो अथि अनि अब हामी एक्सेलमा आयो। एमएस एक्सेलमा B7:B9 यो B2 हुन्छ नि यसले हामी के भन्छौँ थ्रु भन्छौँ। सेल B7 देखि B9 सम्म सेल B7 थ्रु B9 यसलाई हामी is2 भन्छौँ, इसलाई हामी थ्रु भन्छौँ। त्यसै गरी क्वेसन नम्बर 31 मा रहेको छ इन एक्सेल बाई डिफल्ट न्युमेरिक भ्यालुज एपियर्स इन। एक्सेलमा तपाईँले यो क्लिक गऱ्यो भने डिफल्टमा हाम्रो कुन आउँछ, डिफल्टमा अब एक्सेलले म तपाईँलाई खुलाएर देखाउन सक्दैन, त्यही सिम्पल नै हुन्छ। जुन हाम्रो डिफल्टमा आउँछ नि राइट एलाइनमा, हाम्रो राइट एलाइन भएर आउँछ, तपाईँको राइटपट्टि हुन्छ, राइटपट्टि कुनामा हुन्छ यो प्रायः छ हाम्रो डिफल्टमा भ्यालुहरू। त्यसैले यहाँ हाम्रो राइट एलाइन भनेको हाम्रो राइट अप्सन रहेको छ। त्यसै गरी टु डिस्प्ले डेटा एन्ड टाइम डिस्प्ले गर्नको लागि हामी नाउ युज गर्छौँ, नाउ फङ्सन यस्तो हामी युज गर्छौँ। त्यसै गरी क्वेसन नम्बर 33 मा रहेको छ
द फर्मेट एप्लाई बेस्ड अन युजर क्राइटेरिया। तपाईँले कुनै क्राइटेरिया हुन्छ नि त्यो आधारले हामी फर्मेटिङ गर्न सक्छौँ भने त्यस्तोलाई हामी कन्डिसनल फर्मेटिङ भन्छौँ। त्यसै गरी क्वेसन नम्बर 34 मा रहेको छ हाम्रो द पिएमटी फङ्सन। पिएमटी फङ्सनलाई हामी के भन्छ, यो लोन टाइपको मोर्टगेज पेमेन्ट टाइपको हुन्छ भनेको लोन टाइपको पेमेन्टलाई हामीले के भन्छौँ, कुन फङ्सन भन्छ, फाइनेन्सियल क्याटेगोरीमा आउँछ। मलाई यस्तो फङ्सन भनेको हाम्रो फाइनेन्सियल क्याटेगोरीमा आउँछ। त्यसै गरी क्वेसन नम्बर 35 मा रहेको छ हाम्रो टु एडिट द कन्टेन्ट अफ द सेल। कुनै पनि सेलको कन्टेन्टलाई हामी एडिट गर्नको लागि जुन बक्स हुन्छ नि हाम्रो एक्सेलमा बक्सहरू हुन्छ नि त्यसलाई हामी सेल भन्छौँ। यसको लागि हामी F2 युज गर्न सक्छौँ अथवा डबल क्लिक गरेर पनि सेलमा त्यहाँ पनि हामी एडिट गर्न सक्छौँ सेलको कन्टेन्टलाई। त्यसै गरी फर्मुला बारबाट पनि हामीले गर्न सक्छौँ। माथिमा हाम्रो दिएको हुन्छ नि फर्मुला बार, त्यहाँबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। हाम्रो एन्सर रहेको छ अल अफ द एबोभ। तिनवटा एन्सर हाम्रो यो सही हो। त्यसै गरी क्वेसन नम्बर 36 मा हामी हेर्छौँ एब्सोल्युट रिफरेन्स टु सेल A3 इज एक्सप्रेस्ड एज $A $3। यहाँ तपाईँले एब्सोल्युट तिनवटा रिफरेन्स हुन्छ, रिलेटिभ हुन्छ, रिलेटिभमा केही हुँदैन, सिम्पल A3 भयो भने केही भयो भने यो हाम्रो भनेको रिलेटिभ रिफरेन्स हुन्छ। अनि डलर लाग्यो भने अगाडिमा डलर तपाईँ दुवैमा डलर छ भने $A $3 छ भने तपाईँलाई यो एब्सोल्युट रिफरेन्स हुन्छ। त्यसै गरी क्वेसन नम्बर 37 मा हाम्रो के भनिन्छ भने व्हिच सर्टकट की इज युज टु हाइड। यसको लागि तपाईँ Ctrl+0 गऱ्यो भने तपाईँको जति पनि कलम हुन्छ इन्टायर कलम, यो यहाँ क्वेसन अलि रङ भएछ, यहाँ इन्टायर जति पनि सबै कलमलाई जति पनि कलम हुन्छ सबैलाई हामी हाइड गर्नको लागि हामी यो युज गर्न सक्छौँ Ctrl+0। त्यसै गरी क्वेसन नम्बर 38 मा रहेको छ हाम्रो बाई डिफल्ट एन एक्सेल वर्कबुक इज मेड अफ एक्सेल वर्कबुकमा कतिवटा सिट हुन्छ बाई डिफल्टमा। यहाँ तपाईँले तलमा हेऱ्यो भने सिट 1 सिट 2 सिट 3 दिएको हुन्छ वर्ड एक्सेलमा। त्यसै गरी हाम्रो यहाँ 3टा हुन्छ डिफल्टमा, सही उत्तर भनेको 33 हुन्छ। त्यसै गरी क्वेसन नम्बर 39 मा हाम्रो रहेको छ टु मेक A1 द एक्टिभ सेल। जुन हाम्रो फर्स्ट सेल हुन्छ नि त्यसलाई हामी यहाँ एक्टिभ गर्नको लागि त्यो सेललाई हामी Ctrl+होम थिच्न सक्छौँ अथवा त्यहाँ गएर पनि क्लिक गर्न सकिन्छ। र यहाँ अप्सनमा हाम्रो दिएछ Ctrl+होम भनेर, यहाँ पेज अप हुँदै हुँदैन, पेज डाउन पनि हुँदैन, Ctrl+होम थिच्यो भने डाइरेक्ट तपाईँ फर्स्ट सेलमा आउनु सक्नुहुन्छ अनि फर्स्ट सेलकै नाम आउनु भनेको A1 हुन्छ। त्यसै गरी क्वेसन नम्बर 40 मा रहेको छ यो हाम्रो डाटाबेसबाट हो फक्स। यो यतिमध्ये हाम्रो कुन भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टम सफ्टवेयर हो। यसको सही उत्तर भनेको हाम्रो फक्स प्रो। यहाँ तपाईँ यी सबै डाटाबेस सिस्टम सफ्टवेयरहरू छ, ओराकलहरू भयो, हाम्रो पोस्टग्रेसक्युएल भयो, MySQL सर्भर, यो एमएस एक्सेस पनि हुन्छ, एक्सेल हुँदैन एक्सेस, तपाईँले डाटाबेस सिस्टम म्यानेजमेन्ट सफ्टवेयर हुन्छ, SQLite, यिनीहरू हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टम सफ्टवेयर हुन्छ, DBMS। त्यसै गरी हाम्रो क्वेसन नम्बर 41 मा रहेको छ प्राइमेरी की डज नट एक्सेप्ट। अब प्राइमरी की भनेको के हो? प्राइमरी की तपाईँलाई यो एमएस एक्सेसहरूमा युज हुन्छ। यो तपाईँले टेबलहरू बनाउँदाखेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ प्राइमरी दुईवटा की हुन्छ, प्राइमरी की फरेन की। यो हाम्रोमा प्राइमरी की भनेको युनिक की हुन्छ हाम्रो, जुन भ्यालु हाम्रो युनिक हुन्छ नि। सपोज यहाँ आइडी प्राइस आइडीलाई हामी प्राइमरी की सपोज गर्छौँ एमएस एक्सेसमा। यो तपाईँले हेर्नुहुन्छ टेबलमा यस्तो टेबल हुन्छ। प्राइमरी की भनेको जुन हरेकको भ्यालु फरक हुन्छ अनि त्यो खाली हुनु भएन। सपोज यहाँ नेम, फर्स्ट नेम, सेकेन्ड नेमहरू केही भयो भने सेकेन्ड नेम, मिडल नेम हुन्छ भने कसैको मिडल नेम नपनि हुनसक्छ, खाली पनि हुनसक्छ। त्यस्तो केसमा हाम्रो यो त्यस्तोले हामी प्राइमरी की चुज गर्दैनौँ। प्राइमरी की यस्तो हुनुपर्छ जुन हामीलाई नल हुनु भएन, टेक्स्ट नम्बर हुनसक्छ, केही त्यो भ्यालु हुनसक्छ। त्यसैले प्रायः जसो आइडीहरूलाई हामी युज गर्छौँ प्राइमरी कीको लागि। जुन भ्यालु युनिक हुन्छ, हरेकको भ्यालु फरक हुन्छ, जुन सेम हुन सक्दैन, जुन नल हुन सक्दैन, त्यस्तो भ्यालु हामी प्राइमरी कीको लागि युज गर्छौँ। यो तपाईँले एक्सेसमा पढेको होला, पढेपछि थाहा हुन्छ एक्सेसको टेबलहरू लिङ्किङमा। त्यसै गरी हाम्रो क्वेसन नम्बर 42 मा रहेको छ वाट आर द डिफरेन्ट भ्युज टु डिस्प्ले अ टेबल। टेबललाई डिस्प्ले गर्ने भ्यूहरू के हुन्छ? डाटासिट भ्यू, डिजाइन भ्यू, तिनटै भ्यू हुन्छ हाम्रो, अल अफ द एबोभ। त्यसै गरी अब हाम्रो यो एसक्युएल क्वेरी यो भनेको हाम्रो
एसक्युएलबाट क्वेसनहरू पनि त्यो पनि हालिदिएछ। एमएस एक्सेस डाटाबेसको तपाईँले हो। द एसक्युएल क्वेरी सेलेक्ट इज टु एउटा सिन्ट्याक्समा तपाईँलाई फर्मुला हुन्छ यसको। सेलेक्ट यो क्वेरी गर्नको लागि तपाईँलाई धेरै टेबलहरू हुन्छ नि, म तपाईँलाई देखाइदिन्छु अहिले। यो सेलेक्ट इज टु फ्रम इम्प्लोइ, यस्तोमा हामीलाई यो डिस्प्ले अल रेकर्ड्स, हामीले जति पनि रेकर्ड छ इम्प्लोइको टेबलको, यो टेबलको रेकर्ड हामी डिस्प्ले गर्नको लागि हामी यो युज गर्छौँ एसक्युएल क्वेरी। म तपाईँलाई अहिले देखाउँछु यसको। म तपाईँलाई अहिले एसक्युएलको बारेमा भन्छु सेलेक्ट क्वेरीको। यहाँ तपाईँ यसको बेसिक सिन्ट्याक्स भनेको के हो भनेको हाम्रो यहाँ म तपाईँलाई इक्जाम्पल पनि दिन्छु अहिले। सेलेक्ट कलम 1 अथवा कलम 2, यो भनेको हाम्रो सेलेक्ट क्वेरी हुन्छ नि। क्वेरी म तपाईँलाई क्वेरीको नाम भनेको के हो, क्वेरी भनेको हाम्रो जुन टेबल ठुलो टेबल हुन्छ नि, त्यहाँबाट हामीलाई इन्फर्मेसनलाई एक्सट्र्याक्ट गर्ने भने काम भनेको हाम्रो क्वेरीबाट हुन्छ। अनि यसको सेलेक्ट तपाईँलाई फिक्स कलम चाहियो भने, कलम 1 कलम 2 चाहियो भने तपाईँले यस्तो युज गर्न सक्नुहुन्छ। अनि फ्रम अनि टेबलको नाम। अनि तपाईँलाई सबै चाहिन्छ, तपाईँलाई सबै फिल्ड जति पनि सबै फिल्ड छ सबै तपाईँलाई चाहियो भने त्यसको लागि तपाईँलाई एस्ट्रिक युज गर्न सक्नुहुन्छ। सेलेक्ट एस्ट्रिक फ्रम टेबल नेम। सपोज यहाँ तपाईँ इक्जाम्पल हेर्न सक्नुहुन्छ। सपोज तपाईँलाई एउटा टेबल छ यो। अब यहाँबाट मलाई के चाहियो भने यहाँबाट के भन्छ मलाई, यहाँ सेलेक्ट एसक्युएल सेलेक्ट आइडी नेम सेल फ्रम कस्टमर। अब यहाँबाट मलाई के चाहिन्छ भने आइडी नेम र सेलेरी मात्रै चाहियो। यहाँ दुईवटा मात्रै चाहियो मलाई, दुईवटा मात्रै कलम चाहियो, आइडीवाला अनि नेम अनि सेलेरी मात्रै चाहियो। यो दुईवटामा मात्र चाहिएन मलाई। त्यस्तो केसमा तपाईँ यो युज गर्न सक्नुहुन्छ। यहाँ सेलेक्ट अनि यसको नाम, यो कलमको नाम अनि नेम यो कलम अनि सेलेरी यो राखेर यसरी गऱ्यो भने हाम्रो के आउँछ, यति मात्रै आउँछ टेबलको। यहाँ हाम्रो फुल छ, यहाँबाट यति मात्रै आउँछ। यदि तपाईँलाई सबै चाहियो, सबै फेच गर्नु छ भने इफ यु वान्ट टु फेच अल फिल्ड, अब त यो टेबल छ नि कस्टमर भन्ने टेबल, यसको नाम हो, टेबलको नाम हो कस्टमर। यहाँबाट तपाईँलाई सबै फिल्ड चाहियो, जति पनि छ सबै कलम चाहियो भने तपाईँले यहाँ एस्ट्रिक युज गर्नुपर्ने हुन्छ। त्यही हाम्रो क्वेसनमा पनि त्यही रहेको छ। सेलेक्ट एस्ट्रिक यसरी युज गर्यो भने यो टेबलबाट, यसको यो फर्मुला हो। सेलेक्ट एस्ट्रिक यसरी युज गर्यो भने हामीले यो फ्रम भनेको कुन टेबलबाट, फ्रम टेबलको नेम भनेको हाम्रो कस्टमर हो। यति युज गर्यो भने सबै कुरा हाम्रो छ नि, यहाँ टेबलको सबै फिल्ड हाम्रो यहाँ आइसकेको छ। यसरी सबै डाटा तपाईँले यहाँ सबै रेकर्ड आउँछ यहाँ। त्यही हाम्रो क्वेसनमा भनेको छ। यो तपाईँले एक्सेसहरू यो पढ्यो भने तपाईँलाई थाहा हुन्छ राम्रोसँग एसक्युएल क्वेरीको बारेमा। त यहीँ तपाईँलाई के हुन्छ, एसक्युएल सेलेक्ट इज टु फ्रम यसरी गऱ्यो भने यो इम्प्लोइ भन्ने टेबलबाट यसले के हुन्छ, डिस्प्ले सबै रेकर्ड तपाईँलाई डिस्प्ले गर्छ। यसको सही उत्तर भनेको हाम्रो क्वेसन नम्बर सी को यसको एन्सर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 44 हाम्रो रहेको छ, वाट आर कलम्स इन एमएस एक्सेस टेबल कल्ड। एमएस एक्सेसमा कलमलाई के भन्छ, यो तपाईँ एन्सर 2 मा यो तपाईँ रातो गरेको छ, यो भनेको हाम्रो कलम भयो। अनि तलको यो भनेको हाम्रो रो भयो। त कलमलाई हामी के भन्छौँ, फिल्ड भन्छौँ। एक्सेसमा कलमलाई हामी फिल्ड भन्छौँ भने यसरी रो छ नि हरेक, यसको सपोज क्वेसनमा यहाँ 2 को आइडी 2 को इन्फर्मेसन दिएछ भने यो यस्तो रोलाई हामी के भन्छौँ, रेकर्ड भन्छौँ। अनि यसरी यो यसलाई हामी के भन्छौँ भने फिल्ड भन्छौँ, कलमलाई हामी फिल्ड भन्छौँ। त्यसै गरी अब हामी क्वेसन नम्बर 45 मा जान्छौँ। ड्यास रिफर्स टु द वे थिङ्स आर एरेन्ज अन अ स्लाइड। स्लाइडमा कुनै पनि कुरा कसरी एरेन्ज गरिएको छ यस्तोलाई हामी के भन्छौँ, स्लाइड लेआउट। त्यसै गरी 2C क्वेसन नम्बर 46 मा हाम्रो रहेको छ, टु सी अल अफ द स्लाइड्स इन वान स्क्रिन यु क्यान युज। हामी यसको लागि हामी आउटलाइन भ्यू गर्न सक्छौँ। यहाँ तपाईँलाई के हुन्छ, हरेक कुराको समरी तपाईँलाई एउटामा देखिन्छ, एउटै स्क्रिनमा। त्यसलाई हामी आउटलाइन भ्यू भन्छ। 47 मा हाम्रो रहेको छ, विच फिचर इज एभाइलेबल इन कस्टम एनिमेसन। र यसको सही उत्तर भनेको हाम्रो ट्रान्जिसन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 48 मा रहेको छ, यो तपाईँलाई HTML बाट क्वेसन रहेको छ वेबको, हाउ क्यान यु मेक अ लिस्ट द्याट लिस्ट द आइटम्स विथ नम्बर। यहाँ तपाईँलाई दुईवटा लिस्ट हुन्छ, अर्डर लिस्ट अनअर्डर लिस्ट अनि डेफिनेसन लिस्ट पनि हुन्छ। अनि अर्डर लिस्टमा के हुन्छ भने हाम्रो नम्बर वाइज अथवा केही फर्मेट वाइज हुन्छ, अथवा ABC अथवा 1 2 यसरी लिस्ट गर्छौँ नि। हाम्रो फर्स्टमा हाम्रो यो भयो, सेकेन्डमा यो भयो, त्यस्तोलाई हामी अर्डर लिस्ट भन्छौँ। यदि तपाईँलाई बुलेटेड लिस्ट गऱ्यो भने कुनै डट राखेर यसरी भने डट 1 यसरी हुन्छ नि, डटबाट लिस्ट गऱ्यो भने यसलाई हामी अनअर्डर लिस्ट भन्छ। कुनै अर्डरमा छैन भने त्यसलाई हामी अनअर्डर लिस्ट भन्छौँ। त्यसै गरी क्वेसन नम्बर 49 रहेको छ हाम्रो, विच प्रोग्राम डु यु निड टु राइट HTML।
HTML को कोड लेख्नलाई हामी कुन प्रोग्राम युज गर्छौँ? तपाईँ कुनै पनि टेक्स्ट एडिटर युज गर्न सक्नुहुन्छ, नोटप्याड पनि युज गर्न सक्नुहुन्छ। तपाईँ कुनै टेक्स्ट एडिटर भयो, सबलाइम टेक्स्ट भयो, तपाईँ कुनै टेक्स्ट भयो, तपाईँ जुनसुकै युज गर्न सक्नुहुन्छ। नोटप्याड प्लस प्लस पनि युज गर्न सक्नुहुन्छ। यसको सही उत्तर भनेको हाम्रो एनी टेक्स्ट एडिटर भयो। त्यसै गरी क्वेसन नम्बर 50 हाम्रो लास्ट क्वेसन रहेको छ यसको आजको। व्हाट इज द करेक्ट HTML ट्याग फर इन्सर्टिङ लाइन ब्रेक? लाइनलाई ब्रेक गर्नको लागि हामीले कुन ट्याग युज गर्छौँ? BR ट्याग। तपाईँले यो HTML पढेपछि थाहा हुन्छ। BR ट्याग युज गर्यो भने तपाईँको लाइन त्यहाँबाट ब्रेक हुन्छ। लाइन त्यहाँ हामी लाइन ब्रेक त्यहाँ युज गर्न सक्छौँ हामी त्यस्तो केसमा। सजिलो छ। यहाँ मैले लगभग तपाईँलाई सबै भिजुअली तरिकाले बुझाउने गरी मैले यहाँ क्वेसन बनाइसकेको छु, त्यसैले यहाँ धेरै टाइम पनि लागिसक्यो। अब अरू पनि हामी नयाँ भिडियोहरू लगाउँछौँ जसमा अरू विभिन्न तरिकाहरू हरेक कुरा तपाईँको प्र्याक्टिकल देखाउँछु, प्र्याक्टिकल सहित तपाईँलाई हरेक कुराको देखाउनेछु। त हस् त तपाईँलाई आजको लागि यति नै। तपाईँलाई यो भिडियो मन पऱ्यो भने, तपाईँलाई यो यस्तै सिरिज मन पऱ्यो भने तपाईँ यो च्यानललाई तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। लर्नर सिरिजका लागि विभिन्न लोकसेवा कम्प्युटर अपरेटर सम्बन्धी तपाईँलाई जानकारीहरूको लागि। हवस् त आजको लागि यति नै। धन्यवाद।